OnePix नेपालको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुले यो भिडियो फेसबुक पेज र टिकटक अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेज र टिकटकलाई फलो गर्न नबिर्सिनुहोला। आज चाहिँ हामीले जुन एउटा इमेजमा भएको एउटा फोटो फाइलमा भएको टेक्स्टहरुलाई गुगल लेन्सको प्रयोग गरेर ल्यापटप र मोबाइलबाट कसरी स्क्यान गरेर कपी गर्ने भनेर एउटा छोटो भिडियो रेकर्ड गर्न गइरहेको छु। यहाँ इनबक्समा एउटा फोटो पठाउनु भएको छ एकजना मेरो आफन्तले, अनि यो चाहिँ एउटा इमेल एड्रेस रहेको छ एउटा भ्याकेन्सीको। यो फोटो खिचेर पठाएछ इन मेसेन्जरमा। यो आइसकेपछि अब तपाईलाई चाहिँ यो यति लामो एड्रेस यहाँ दिएछ, यो एड्रेस रातो हाइलाइट दिएछ। यति लामो एड्रेस टाइप गर्न अलि समस्या हुन्छ हैन। अब त्यो समस्या कसरी हुन्छ भनेपछि अब त्यहाँ ड्याश छ हैन, क्यारेक्टरहरु अखट्टे छ। यति लामो एड्रेस टाइप गर्दा गर्दा एउटा लेटर मात्र मिस्टेक पर्यो भने अब यो चाहिँ एड्रेस खुल्ने कि नखुल्ने हो। त्यो भन्दा सजिलो हामी मोबाइलबाट पनि म स्क्रिन रेकर्ड राख्दिने छु। मोबाइल र ल्यापटप, मोबाइलबाट गुगल लेन्स प्रयोग गर्न सक्नुहुन्छ। यसमा पनि यो इमेजलाई राइट क्लिक गरेर ओपन विथ न्यू ट्याब गरौँ। यहाँनिर फुल खुल्छ। अब अहिले यो मेसेजलाई क्लोज गर्दै र म एउटा इमेज ट्याबमा आएँ। यहाँ आइसकेपछि अब यसै पिक्चर जुन खुलेछ यो पिक्चरमा राइट क्लिक गरेर यहाँनिर एउटा देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले सर्च इमेज विथ गुगल भन्ने छ, यसमा जानु होला। सर्च इमेज विथ गुगल गर्नु होला। यो गरिसकेपछि यसमा राइट क्लिक गर्ने अनि यसमा गर्ने। यो गरिसकेपछि गुगलले यस्तै इमेज भेट्टाउँछ। त्यो मध्येमा यहाँनिर धेरै छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले माउस देखाइरहेको छु। यहाँ सर्च भन्ने छ। यो सर्च गर्नलाई यस्तै सर्च गर्ने हो। टेक्स्ट अर्को ट्रान्सलेट छ। तपाईलाई अंग्रेजी आउँदैन अथवा कुनै लेखेको चीजहरु अर्को भाषामा छ भने ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले सर्चमा छ। अब म चाहिँ टेक्स्टमा लैजान्छु। टेक्स्टमा लगिसकेपछि अब कहाँनिर कपी गर्ने भन्ने हुन्छ। म अलि ठुलो बनाइदिन्छु, फुल स्क्रिनमा खोलिदिन्छु। यो फुल स्क्रिनमा खोल्यो। फुल स्क्रिनमा खोलिसकेपछि कहाँनिरको कपी जाने। अब मलाई यो चाहियो भने यसरी सिलेक्ट गरेर कपी गर्न सक्छु। अब मलाई http देखि एटा जति छ त्यो सबै सिलेक्ट गर्ने छु। यहाँदेखि एटा कपी गर्नु होला। अब यसमा कपीमा क्लिक गर्नुस्। यहाँनिर भिजिट गर्दा पनि हुन्छ। यहाँनिर ठ्याक्कै त्यो एड्रेस आछ। तपाईहरुले यसरी क्लिक गरेर खोल्न सक्नुहुन्छ। यहाँ खुलिसक्यो, त्यो ठ्याक्कै एड्रेस खुल्यो। मलाई त्यो लेख्ने झन्झट केही पनि भएन। अब न्यू ट्याबमा गएर त्यो एड्रेस यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। तर यहाँनिर अलिकति सचाउनु पर्ने देखिरहेको छ। अगाडि लिंक भन्ने अक्षर छ। म फर्स्टमा जान्छु। यो लिंक हटाइदिएपछि यो ठ्याक्कै त्यो एड्रेस खुल्छ। यसरी इन्टर हान्दिनु भयो भने ठ्याक्कै त्यो एड्रेस आउँछ। यहाँनिर चाहिँ क्यान्डिडेट पेज नट फाउन्ड भन्छ। तर यहाँ चाहिँ खुलिसकेछ। यहाँ नखुलिसकेपछि नखुले पनि यहाँनिर यसरी होम गरेर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा जब सर्च प्रोटोकल हो। यहाँ चाहिँ विश्वका विभिन्न देशहरु छ युके बेस्ड, अनि यहाँ नेपालको पनि एउटा विज्ञापन देखिरहेको थियो। तर यो चाहिँ एकदम सिभिल सर्भिस टप लेभलको छ यहाँ छ हैन। अनि यो भ्याकेन्सीहरु हेर्न सक्नुहुन्छ। एउटा गजबको छ। यहाँनिर छ 3,44,182 रुपैयाँ छ। 36 मन्थको कन्ट्र्याक्ट काम गर्नुपर्ने नेपाल। यो ब्रिटिस एम्बेसीले चाहिँ यो विश्वभरि एउटा भ्याकेन्सी खुलिरहेछ। यसको बारेमा एकजनाले मलाई हेर्दिनु पर्यो, इन्डियामा खुले रहेछ भनेर मलाई इनबक्स गर्नुभएको थियो। र त्यही बेलामा तपाईहरुलाई पनि जानकारी गराउँ भनेर एउटा भिडियो रेकर्ड गरेको। मोबाइलको पनि स्क्रिन शेयर गर्दिनेछु।